दोस्रो तिमोथी 3 अध्यायमा हामी आइपुगेका छौँ अनि दोस्रो तिमोथी 3 अध्यायको हामी आज चाहिँ 1 देखि 9 पदको अध्ययन सुरु गर्नेछौँ। तर कहाँसम्म पुग्छौँ त्यो थाहा छैन, त्यसैले हामी अघि बढौँ। दोस्रो तिमोथी 3 को हामी सुरुमा 1 देखि 5 पदहरू पढ्नेछौँ अनि त्यसपछि केही कुराहरू हामी सिक्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको छोटो परिचय चाहिँ यो अध्यायमा 3 अध्यायमा पावलले विशेष गरी 3वटा कुराहरू बताएको यहाँ पाइन्छ। 1 देखि 9 पदहरूमा चाहिँ अन्तिम दिनहरूमा सत्यत्यागीहरू हुनेछन् भन्ने कुराको वास्तविकता पावलले बताइरहेका छन् भने 10 देखि 13 पदहरूमा चाहिँ पावलले आफ्नो नमुना तिमोथीलाई दिइरहेका छन्। त्यहाँ सत्यत्यागीहरू छन्, तर त्यहाँ पावल जस्ता व्यक्तिहरूको नमुना पनि छ। अनि 14 देखि 17 पदको खण्डमा चाहिँ पावलले पवित्र शास्त्र प्रभावकारी छ भनेर बताइरहेका छन्। एउटा व्यक्तिलाई मुक्ति दिन पनि प्रभावकारी छ पवित्र शास्त्र, र साथै उसलाई प्रभुको सेवाको निम्ति सुसज्जित गर्न पनि प्रभावकारी छ पवित्र शास्त्र। अनि हामी पहिलो खण्डलाई हेर्नेछौँ आज। 1 देखि 9 पदहरूमा चाहिँ त्यहाँ सत्यत्यागीहरू हुनेछन् भन्ने कुरा हामी हेर्नेछौँ। अनि 3 अध्यायको यो 1 देखि 9 को खण्डबाट हामी 5वटा कुराहरू विचार गर्नेछौँ। पहिलो, कि त्यहाँ सत्यत्यागको समय आउनेछ। दोस्रो, सत्यत्यागको कारणहरू के हो त्यो हामी हेर्नेछौँ। तेस्रो चाहिँ सत्यत्यागीहरूको चरित्र कस्तो हुनेछ भन्ने कुरा हामी हेर्नेछौँ। र चौथो चाहिँ सत्यत्याग फैलाउने व्यक्तिहरूको तरिका कस्तो तरिकाले फैलाउँछन् होला त्यो हामी हेर्नेछौँ। र पाँचौँ चाहिँ सत्यत्यागीहरू अघि बढ्ने छैनन् भन्ने पनि हामी हेर्नेछौँ 9 पदबाट। त्यसैले हामी सुरुमा 1 देखि 9 पदहरूबाट चाहिँ सत्यत्यागको विषयमा एउटा ठोस भविष्यवाणीको अध्ययन गर्नेछौँ। यी पदहरूमा भएको विवरण जब हामी अध्ययन गर्छौँ, विशेष गरी 2, 3, 4 पदहरूको चरित्रहरू पढ्दाखेरि यी व्यक्तिहरू चाहिँ गैर क्रिस्चियनहरू हुन्, भनेको क्रिस्चियनहरू होइनन् भनेर लाग्नु स्वाभाविक हो। तैपनि वास्तविकता के हो भने यहाँ बयान गरेका मानिसहरू, दोस्रो तिमोथी 3 अध्यायको 2, 3, 4 पदमा बयान गरेका मानिसहरू चाहिँ आफैलाई क्रिस्चियन भन्ने व्यक्तिहरू हुन्। कसरी थाहा हुन्छ भने 5 पदमा चाहिँ उनीहरूको बारेमा के बताएको छ भने यिनीहरू भक्तिको भेष धारण गर्नेहरू हुन् भनेर चिनिएको व्यक्तिहरू हुन्। अनि यिनीहरू क्रिस्चियन वा भक्तिको भेष धारण गरेर क्रिस्चियन भनेर चिनिने मानिसहरू भए पनि उनीहरूले सत्यतालाई त्यागेका छन्, यहाँसम्म कि भक्तिको शक्तिलाई इन्कार गरेका छन्। अनि भन्नुको मतलब उनीहरूले बाइबलबाट सत्यता त पाएका हुन्, तर उनीहरूले त्यो बाइबलको सत्यतालाई त्यसरी नै नलिएर त्यो सत्यतालाई त्याग्न रोजेका छन् र उनीहरूले आफ्नै तरिकाले इसाई मतलाई दुरुपयोग गरेको छ। यसकै फलस्वरूप उनीहरूको जीवनमा भक्तिपूर्ण कुराहरू केही पनि छैन। जब एउटा व्यक्तिले सत्यतालाई आफ्नो जीवनमा लिँदैन, त्याग्छ, तब उसको जीवनमा भक्तिको कुराहरू केही पनि पाइँदैन। तर उनीहरूको जीवनमा दुष्टताहरू मात्रै छन्, यहाँ उल्लेख गरिएको जस्तो। जुन हामीले 2 अध्यायको अन्तिममा हेरेका थियौँ, ठुलो घर, त्यो ठुलो घरको अनादरका भाँडाहरू चाहिँ यी सत्यत्यागीहरू हुन्, जसले परमेश्वरबाट कुनै पनि आदर पाउने छैन। यसैले 5वटा कुराहरू हामी हेर्नेछौँ। आउनुहोस् पहिला हामी 1 देखि 5 पदलाई सरस्वती पढौँ। दोस्रो तिमोथी 3 को 1 देखि 5 मा लेखेको छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुणी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुट्टा दोष लाउने, आत्मसंयम नभएका,
कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने, भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्ने हुनेछन्, यस्ताहरूबाट पर बस। हुन्छ, हामी पहिलो बुँदा हेर्नेछौँ, सत्यत्यागको समय आउनेछ। त्यो चाहिँ हामी 1 पद र विशेष गरी 5 पदबाट सिक्छौँ। 1 पदमा यस्तो लेखिएको छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्। अनि 5 पदमा भनेको छ, भक्तिको भेष धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्ने हुनेछन्, यस्ताहरूबाट पर बस। यहाँबाट हामी पहिलो कुरा के देख्छौँ भने सत्यत्यागको समय हुनेछ। एउटा कुरा, केही कुराहरू विचार गरौँ। पहिलो कुरा चाहिँ यो सत्यत्याग हुनेछ भन्ने कुरा चाहिँ हरेक सेवकले जान्नुपर्ने कुरा हो। यो हरेक सेवकले जान्नुपर्ने कुरा हो, सत्यत्याग हुनेछ भनेर। 3 अध्यायको 1 पदको सुरुमा लेखेको छ, यो पनि जानिराख भनेको पास्टर तिमोथीले यो कुरा जान्नु पर्थ्यो, ऊ अनजान हुनु हुँदैन थियो। सत्यत्याग सम्बन्धी भविष्यवाणी बाइबलमा एक पटक मात्र होइन तर पटक पटक उल्लेख गरिएको छ। तिमोथीले यो जान्नु पर्थ्यो। अनि हामी पनि, तपाईँ र हामी पनि यो विषयमा अनजान रहनु हुँदैन। अर्थात् हामीलाई थाहा छ सत्यत्यागी हुनेछन्, तर यी चरित्रहरू अध्ययन गर्दै जाँदा यो सत्यत्याग भनेको के हो, उनीहरूको जीवनमा कसरी देखिन्छ, यो हामीले अझै स्पष्ट बुझ्न थाल्छौँ। त्यसैले यो विषयमा हामी अनजान रहनु हुँदैन। यहाँ भएका यी हरेक शब्दहरू, उनीहरूको चरित्रहरूको बारेमा हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यसैले आज र भोलि प्रभुको सहायतामा म तपाईँलाई त्यही गर्न चाहन्छु। यहाँ भएका यी शब्दहरूलाई, सत्यत्यागको चरित्रहरूलाई राम्रोसँग हामी हेर्न चाहन्छौँ, किनभने यो परमेश्वरको सेवकहरूले, उहाँको वचन सिकाउने प्रचारकहरूले जान्नै पर्ने कुरा हो। हाम्रो वरिपरि किन यस्तो नामधारी क्रिस्चियनहरू छन्, किन सत्यत्यागीहरू छन्? अनि त्यो देख्दा कहिलेकाहीँ हामीलाई अचम्म लाग्न सक्छ। बाइबल उनीहरूको हातमा छ, तैपनि किन उनीहरू झुटो कुराहरू सिकाइरहेका छन्, किन सत्यतामा उनीहरू उभिएका छैनन्? तर यसमा हामी अचम्म मान्नु पर्दैन। अन्तिम दिनहरूमा यस्तै हुनेछ भनेर यो प्राचीन पुस्तक पवित्र शास्त्रले हामीलाई स्पष्ट बताइसकेको छ। बरु हाम्रो वरिपरि झुटा शिक्षकहरू भएनन् भने, सत्यत्यागीहरू भएनन् भने चाहिँ हामी अचम्म मान्नुपर्ने हो, किनभने बाइबलको भविष्यवाणी त्यही नै छ। हामीले हाम्रो वरिपरि भइरहेका घटनाहरूलाई जहिले पनि बाइबलको चस्माद्वारा हेर्न सिक्नुपर्छ। अनि हामीलाई के मद्दत हुन्छ भने, पहिलो त हाम्रो आफ्नै बारेमा होसियार हुन मद्दत हुन्छ। दोस्रो, मण्डलीलाई सत्यत्यागबाट बचाउने जुन हाम्रो जिम्मेवारी छ त्यसमा हामीलाई सहायता मिल्छ। विश्वासी जनहरूलाई पवित्र जीवन जिउन तालिम दिन हामीलाई सहायता मिल्छ र साथै उनीहरूलाई चेलापनमा हुर्कन पनि तालिम दिन सहायता मिल्छ। त्यसैले यो हरेक सेवकले जान्नुपर्ने कुरा हो। यहाँको कुरा के देख्छौँ भने अन्तिम दिनहरूमा झन बढी सत्यत्याग हुनेछ भन्ने पनि हामी सिक्दछौँ। 1 पदमा यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा। त्यसैले कहिले हुन्छ सत्यत्याग? विशेष गरी अन्तिम दिनहरूमा झन बढी हुनेछ। अब अन्तिम दिन भनेको कहिले हो? यस अन्तिम दिन भनेको चाहिँ सत्यत्यागको चरम बिन्दु पुग्ने समयको बारेमा सङ्केत दिएको हो भन्ने हामी यहाँ बुझ्छौँ। तर अन्तिम दिन भनेको कहिले हो? यो अन्तिम दिन भन्ने जुन शब्द छ, यसले चाहिँ कुन समयलाई बयान गर्छ त? हुन त हामीले मत्ती 24 अनि बाचहरूको अध्ययन गर्दा यो अन्तिम दिन, अन्तिम समय भन्ने कुरालाई हामीले विचार गरेका थियौँ। तर अझै हामी फेरि यहाँ विचार गरौँ। अन्तिम दिन भन्नाले चाहिँ 3टा सम्भावनाहरू, अझै बढी हुन सक्छन्, तर मैले केवल 3टा सम्भावनाहरूको उल्लेख गरेको छु। पहिलो चाहिँ अन्तिम दिन भनेको ख्रिस्टको पहिलो आगमनबाट सुरु भएर प्रेरितहरूको समय, मण्डली युगभरिको समय भनेको यो 2000 वर्ष, मण्डलीको ऱ्याप्चर, सङ्कष्टकाल, 1000 वर्ष समय हुँदै अन्तिम न्यायसम्म। त्यसैले अन्तिम दिन भनेको ख्रिस्टको आगमनबाट नै संसारको, यो जगतको अन्तसम्मको नै समयलाई बुझाउँछ। जस्तै उदाहरणको लागि यहाँ चिन्ह राख्नुहोस् अनि हिब्रू 1:2 पल्टाउनुहोस्। हिब्रूको पुस्तक 1 अध्यायको 2 पदमा
यहाँ चिन्ह राख्नुहोला। अनि त्यसपछि हामी हिब्रूको पुस्तक 1 अध्यायको 1 र 2 पद हेरौँ। यहाँ के लेखेको छ भने, परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, 2 पद भनेछ, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ। त्यसैले कहिले हो अन्तिम दिन? येशू ख्रीष्ट आउनु भएको समयमा नै अन्तिम दिनहरू सुरु भइसकेको थियो। साथै पत्रुसले चाहिँ कसरी बयान गरेका छन् अन्तिम दिनलाई? पहिलो पत्रुस 1:20 हामी हेरौँ। यहाँ लेखेको छ, उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम दिनहरूमा प्रकट हुनुभयो। त्यसैले पत्रुसले पनि भन्दैछन् कि ख्रीष्ट प्रकट हुनुभएको समय नै अन्तिम दिनको सुरु थियो। यूहन्नाले पनि त्यसरी नै बयान गरेका छन्। त्यसैले अन्तिम दिन भनेको कहिले? ख्रीष्टको आगमनबाट नै सुरु भइसकेको थियो। अहिले हामी जिरहेको समय मात्र होइन। तर अन्तिम दिनहरू भनेको चाहिँ अझ कहिलेकाहीँ अझै ठोस रूपमा कुरा गर्ने हो भने चाहिँ दोस्रो कुरा चाहिँ ऱ्याप्चरभन्दा ठिक अगाडिको समय वा भनौँ मण्डली युगको अन्त्यतिरको समय हो, त्यसलाई पनि अन्तिम दिन भनिएको छ। अब त्यसरी बुझ्न सकिन्छ। अनि तेस्रो चाहिँ अन्तिम दिन भनेको चाहिँ मण्डली लगिसकेपछि सङ्कष्टकाल को समयतिर हो भनेर पनि बुझ्न सकिन्छ। जे होस्, अन्तिम दिनहरू भनेको ख्रीष्टको जन्मदेखि संसारको अन्त्यसम्म नै हो। तर जब यहाँ दोस्रो तिमोथी 3 अध्यायको 1 पदमा पावलले अन्तिम दिनहरू भनेका छन्, यहाँ चाहिँ मण्डली युगको अन्त्यतिरको समय हो, ऱ्याप्चरको समय तिरको दिनहरू हो भनेर हामी बुझ्न सक्छौँ। जस चेलाहरूले यो पत्रहरू लेख्न थाल्दा नै सत्यत्याग सुरु भइसकेको थियो। जब यी पत्रहरू लेखिँदै थियो त्यो सत्यत्याग सुरु भइसकेको थियो। हुमेनियस, फिलेटस जस्ता व्यक्तिहरूको कुरा यहाँ गरिएको छ। तर मण्डली युगको अन्त्यतिर लम्कँदै गर्दा अवस्था चाहिँ झन सङ्कटपूर्ण हुनेछ भनेर पावलले बताएका छन्। मण्डली युगको अन्तिमतिर हुँदै जाँदाखेरि सत्यता प्रचार गर्ने र सत्यतालाई प्रतिरक्षा गर्ने सेवकहरू भेट्टाउन झन गाह्रो हुनेछ। पुलपिटहरूमा, युट्युबहरूमा, रेडियोहरूको प्रचारहरूमा थुप्रै प्रचारकहरू त भेटिनेछन्, तर थोरै मात्र हुनेछन् जसले पवित्र शास्त्रलाई ठिकसँग छुट्याइरहेको हुनेछन्। अन्तिम दिनहरूमा मण्डली जाने मानिसहरू प्रशस्त हुनेछन्, तर थोरै मात्रै साँच्चै भक्तिको जीवन जिरहेका हुनेछन्, किनभने अधिकांशले भक्तिको भेष धारण गरे पनि त्यसको शक्ति इन्कार गरिरहेको हुनेछ। साँचो गरी नयाँ जन्म पाएको, प्रभुलाई प्रेम गर्ने, चेलापनमा हुर्किरहेको, बाइबलीय भक्तिलाई पछ्याइरहेको साँचो विश्वासीहरू भेट्न मुस्किल हुनेछ, गाह्रो हुनेछ। अब पापरहित सिद्ध मानिसहरू थोरै हुनेछन् भन्न खोजेको त होइन, किनभने पापरहित सिद्ध मानिस कोही पनि छैन। प्रेरित यूहन्ना आफैले पनि हामीलाई आफ्ना पापहरू स्वीकार गर्नुपर्छ भनेर अर्थ दिएका छन्। हामीमा पाप छैन भनी भन्छौँ भने हामीले आफैलाई धोका दिनेछौँ। यूहन्नाले त्यो पनि बताए। तर भक्तिपूर्ण जीवन जिउनु भनेको पापरहित सिद्ध जीवन जिउनु त होइन, अवश्य पनि त्यो हुन सके त राम्रो, तर हामी सङ्घर्ष गर्दैछौँ अहिले। तर भक्तिपूर्ण जीवन जिउनु भनेको परमेश्वरसँग ठिक सङ्गति र सम्बन्ध कायम राखिरहेको जीवन हो। भक्तिपूर्ण जीवन भनेको आफ्नो पाप स्वीकार गर्दै प्रभुको इच्छा खोज्दै जिरहेको जीवन हो। भक्तिपूर्ण जीवन भनेको परमेश्वरको वचनद्वारा आफ्नो जीवनलाई डोर्याइन दिएको जीवन हो। भक्तिपूर्ण जीवन भनेको चाहिँ भक्तिसँग सम्बन्धित सबै कुराहरूमा विश्वासयोग्य हुनलाई अठोट गरेको जीवन हो। त्यसैले तर वास्तविकता के हो भने मण्डली युगको अन्तिम दिनहरूमा चर्च जाने क्रिस्चियनहरू भेट्टाउन त गाह्रो छैन, तर बाइबलीय तरिकाले परमेश्वरसँग नै आत्मिक जीवन जिरहेकाहरू भेट्न चाहिँ गाह्रो हुनेछ। किनभने धेरै क्रिस्चियन समुदाय यो हिन्दू समुदायहरूमा पनि खराब जीवन देखाएको क्रिस्चियन भनाउँदाहरूको बारेमा हामीले सुनेका छौँ। अनि त्यस्ता क्रिस्चियनहरूलाई दोष लगाइन्छ। त्यो नौलो कुरा होइन, किनभने यहाँ क्रिस्चियन भनाउँदाहरू तर खराब जीवन जिउनेहरू प्रशस्तै छन्।
तर यहाँ एक पदमा अर्को कुरा हामी के देख्छौँ भने सत्यत्यागको समय चाहिँ सङ्कटपूर्ण समय हो भन्ने पनि देख्छौँ। 3 अध्यायको 1 पदमा के लेखेको छ भने यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्। त्यसैले अन्तिम दिनहरूलाई सङ्कटपूर्ण समयहरू भनेको छ। यो सङ्कटपूर्ण भनेको के हो? सङ्कटपूर्ण जुन शब्द छ यसको ग्रिक रूपलाई चाहिँ यहाँ एक ठाउँमा प्रयोग गरिएको छ, यो बाहेक अर्को एक ठाउँमा मात्रै प्रयोग गरिएको छ। कहाँ भने मत्ती 8:28मा। मत्ती 8:28मा चाहिँ त्यहाँ गादरिनी भन्ने त्यो गाली समुद्रको पारिपट्टि एउटा सानो मुलुक थियो, गादरिनी भन्ने एउटा सानो देश थियो भनौँ। अनि त्यहाँ चाहिँ 2जना दुष्ट आत्मा लागेका मानिसहरू थिए। उनीहरूलाई कसरी बयान गरेको छ भने मत्ती 8 अध्यायमा जब येशू त्यहाँ पुग्नुभयो, उनीहरू चाहिँ यस्तो लेखेको छ, मत्ती 8:28मा सुन्नुभयो हुन्छ। अनि जब उहाँ पारिपट्टि गेर्गेसिनीहरूको मुलुकमा आइपुग्नु भयो, जसलाई चाहिँ गादरिनी पनि भन्छ, तब 2जना दुष्ट आत्मा लागेका मानिसहरूले चिहानहरूबाट निस्केर उहाँलाई भेटे। अनि त्यहाँ भनेको छ ती चौपट्टै डर लाग्दा थिए, यहाँसम्म कि कोही पनि त्यो बाटो भएर जान सक्दैन थियो। यो सङ्कटपूर्ण समय भन्ने शब्दलाई यहाँ चाहिँ डर लाग्दा भनेर अनुवाद गरिएको छ। अर्थात् दुष्ट आत्मा लागेकाले यी मानिसहरू चाहिँ डर लाग्दा भएका थिए। दुष्ट आत्माको प्रभावले उनीहरू डर लाग्दा भएका थिए। अन्तिम दिनहरूमा पनि त्यस्तै हुनेछन्। सत्यत्यागको समयहरू डर लाग्दा हुनेछन्। यति डर लाग्दा कि त्यो बाटो भएर हामी जाने छैनौँ भनेर दोस्रो तिमोथी 3 अध्यायको 1देखि 9 पद पढ्नेहरू, विशेष गरी 2, 3, 4 पदलाई बुझ्नेहरूले त्यही भन्नेछन्। सत्यत्यागको समय सङ्कटपूर्ण समय हुनेछ, डरलाग्दो समयहरू हुनेछ, चौपट्टै डर लाग्दा, किनभने दुष्ट आत्मा शैतानिक गतिविधिहरू अत्याधिक हुनेछ। त्यसरी हामीले हेऱ्यौँ सत्यत्याग को समय आउनेछ। अब दोस्रो कुरा हामी हेर्नेछौँ, सत्यत्यागको कारण चाहिँ के हो त? सत्यत्यागको मूल जरा, सत्यत्यागको मूल कारण चाहिँ के हो? अब दोस्रो तिमोथी 3 अध्यायको 1देखि 5 पद पढ्दाखेरि चाहिँ त्यहाँ पहिलो 2टा चरित्रलाई विचार गर्नुहोस्। 2 पद, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, अनि यो पहिलो चरित्र भयो। दोस्रो चाहिँ पैसाको लोभी, अनि त्यसपछि अन्तिम चरित्र 4 पदको अन्तिममा त्यहाँ भनेछ परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। अनि पहिलो चरित्रमा पनि आफूलाई मात्र प्रेम भनेको छ, अन्तिममा पनि मोज मजालाई प्रेम भनेको छ। अनि त्यो दोस्रो चरित्र चाहिँ पैसाको लोभी भनेको छ। अनि यो पैसाको लोभी भनेको चाहिँ खास पैसाको प्रेमी, चाँदीको प्रेमी भन्न खोजेको। त्यसैले सत्यत्यागको मूल कारण चाहिँ के हो भने गलत ठाउँमा राखिएको प्रेम हो। अनि यो 2देखि 4 पदहरूमा सत्यत्यागीहरूको चरित्रको बयान गर्ने जुन सूची छ, यो सूचीहरूमा चाहिँ पहिलो 2 चरित्र र अन्तिम चरित्रले उनीहरूको प्रेम गलत दिशातर्फ मोडेको छ भनेर देखाउनु चाहिँ अर्थपूर्ण छ। किनभने सत्यत्यागको कारण चाहिँ के हो त? सत्यत्यागलाई केले ढाकेको छ? यो सत्यत्यागलाई ढाक्ने कुरा के हो भने गलत ठाउँमा राखेको प्रेम। पहिलो चाहिँ आफूलाई मात्र प्रेम गर्ने, दोस्रो चाहिँ पैसाको प्रेमी, अनि तेस्रो चाहिँ मोज मजालाई प्रेम गर्ने। कारण यही हो, मूल जरा यही हो। जब सत्यत्यागले एउटा मान्छेलाई निल्न थाल्छ, तब परमेश्वरले पाउनुपर्ने प्रेम अन्तै मोडिन्छ। अथवा यसरी भनौँ, जब उसको प्रेम अन्तै मोडिन्छ, तब उसले सत्यलाई त्याग्न थाल्छ। अनि सत्यत्यागको कारण यो 3टा कुराहरू हामी हेर्नेछौँ अहिले यहाँ। आफूलाई मात्र प्रेम गर्ने, पैसाको प्रेमी र मोज मजालाई प्रेम गर्ने। हुन त यो उनीहरूको चरित्रहरूमा पर्छ, तर यहाँ मुख्य चाहिँ यो गलत ठाउँमा राखिएको प्रेम चाहिँ 3 पटक भनिएकोले यो चाहिँ सत्यत्यागको कारण नै यही हो भन्ने हामी बुझ्छौँ। त्यसैले पहिलो कुरा हामी यहाँ विचार गरौँ, आफूलाई मात्र प्रेम गर्ने। 2 पदमा भनेछ किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने हुनेछन्। अब यो पदहरूको सूचीको सबैभन्दा पहिलो चरित्र यही हो। अनि यही नै यो आफूलाई प्रेम गर्ने पहिलो चरित्र यही हो। अनि यो नै अब यहाँदेखि तल बयान गरिएको, उल्लेख गरिएको चरित्रहरू, सबै चरित्रहरूको जरा पनि यही हो, मूल कारक पनि यही हो।
आफैलाई मात्र प्रेम गर्नु एउटा मूर्ति पूजा हो। यो एक प्रकारको मूर्ति पूजा हो। मानिस चाहिँ मानिस परमेश्वरको स्वरूपमा सृजिएकोले ऊभित्र परमेश्वरले भावनाहरू पनि हालिदिनु भएको छ, जसमध्ये एउटा स्वाभाविक भावना के हो भने प्रेम हो। मान्छे परमेश्वरको स्वरूपमा बनिएकोले ऊभित्र प्रेम छ, स्वाभाविक भावना छ। जस्तै मानिसले आफूभन्दा अरूलाई प्रेम गर्न सक्छ। जस्तै आफ्नो स्वाभाविक तरिकाले आफ्नो सन्तानलाई, विवाहभित्रको आफ्नो विवाह जोडीलाई, आफ्नो परिवारलाई, आफ्नो मित्रहरूलाई स्वाभाविक रूपले प्रेम गर्न सक्छन्, जुन मानिसहरूले गर्नु पनि पर्छ। तर अन्तिम दिनहरूमा चाहिँ के हुन्छ, परमेश्वरको वचनले बताउँछ कि मानिसहरूको प्रेम अरूतर्फ नभएर आफैतर्फ केन्द्रित हुनेछ। मानिसको मूर्ति ऊ आफै हुनेछ। अनि हाम्रो खण्डको सन्दर्भ अनुसार चाहिँ चर्च जाने र क्रिस्चियन भनिनेहरूको प्रेम नै आफैतर्फ केन्द्रित हुनेछ। यी चर्च जाने, यी भक्तिको भेष धारण गर्ने यी व्यक्तिहरू चाहिँ यस्ता व्यक्तिहरू हुन् जो पुलपिटबाट उनीहरूको पापको विषयमा प्रचारिएको रुचाउँदैनन्, मन पराउँदैनन्। उनीहरूको कानहरू चाहिँ आफ्नै प्रशंसा सुन्नलाई चिलाएका हुन्छन्। उनीहरू यसो भन्छन् मनमनै, मलाई भन्न म कति राम्रो छु, म कति असल छु, मेरो पाप मलाई प्रचार नगर, म राम्रो छु भनिदेऊ, मलाई नहप्काऊ। अनि जब उनीहरूको कमजोरीको विषयमा, उनीहरूको पापको विषयमा हप्काइन्छ, उनीहरूको पापको विषयमा प्रचारिन्छ, उनीहरू चाहिँ बाइबलीय मण्डली छोडेर आफ्नै इच्छाअनुसारको प्रचारकहरूको थुप्रो लगाउन अगाडि बढ्नेछन्। कस्तो प्रचारकहरू? यस्तो प्रचारकहरू जसले उनीहरूको निम्ति चिल्ला कुराहरू प्रचार गर्नेछन्। उनीहरूको कान जहाँ चिलाएको छ त्यहाँ उनीहरू चिलाइदिनेछन्, कनाइदिनेछन्। अब यो नौलो कुरा होइन। यसैयाकै दिनहरूमा पनि यस्तो समस्या थियो। यसैया 30:10 त्यहाँ मानिसहरूले यसैयालाई भन्दै थिए, हामीसित चिप्ला कुराहरू बोल, हामीलाई यो कडा प्रचार नगर, हामीलाई पाप प्रचार नगर, चिप्ला कुराहरू बोल। उनीहरूले त्यसरी भन्थे। त्यस्ता मानिसहरू ती दिनहरूमा पनि थिए, यी दिनहरूमा पनि छन्। तर अन्तिम दिनहरूमा झन् प्रशस्त हुनेछन्, झन् सार्वजनिक हुनेछन्। आफूलाई मात्र प्रेम गर्ने यो कति ठुलो मूर्ति पूजा हो। एकजना दानियल वेबस्टर भन्ने व्यक्तिको बारेमा म तपाईँलाई बताउने छु। दानियल वेबस्टर नाम गरेका एकजना विश्वासी थिए, जो चाहिँ अमेरिकाको एकजना प्रख्यात राजनेता अनि कुशल वक्ता पनि थिए। राजनेता नै थिए उनी। अनि अमेरिकाको वासिङटनमा बस्थे। तर अमेरिकाको वासिङटनमा थुप्रै विशाल चर्चहरू थियो, भव्य चर्चहरू थियो। ती चर्चहरूमा जानुको सट्टा तिनी पर कुनै एउटा गाउँको एउटा सानो चर्चमा जान रुचाउँथे। अनि त्यहाँ गएर चाहिँ उनले ध्यान दिएर प्रचार सुन्थे। एकजनाले उनलाई यसरी प्रश्न गर्यो, तपाईँ किन वासिङटनको त्यस्तो कुशल प्रचारकहरू भएको चर्चलाई छोडेर त्यहाँ सानो चर्चमा जानुभएको? अनि जवाफमा दानियल वेबस्टरले के भन्यो भने, वासिङटनमा भएको चर्चमा उनीहरूले दानियल वेबस्टर एक राजनेतालाई प्रचार गर्छन्। तर यहाँ यो प्रचारकले दानियल वेबस्टर एक पापीलाई प्रचार गरिरहेका छन् अनि तिनलाई येशूको बारेमा बताइरहेका छन्। मण्डलीहरूमा विश्वासी थियो विश्वासीहरूको हृदय यस्तै हुन प्रभुले सहायता गर्नुभएको होस्। उनीहरूले आफूलाई मनपर्ने कुरा होइन, तर आफूलाई आवश्यक कुरा प्रचार गरिएको सुन्न चाहुन्। नत्र भने प्रचारकहरूको थुप्रो त्यहाँ लगाउने छन्। अब आफैलाई प्रेम गर्ने यो पापलाई अङ्ग्रेजीमा चाहिँ नार्सिसवाद भनिन्छ। एउटा शब्द छ नार्सिसवाद। रोमी 16:11 एकजना विश्वासीको नाम पनि नर्किसस भनेर त्यहाँ पावलले उल्लेख गरेका छन्। अनि रोमी 16 टिप्पणीमा मिडल टाउन बाइबल चर्चले पनि रोमीको पुस्तकको पाठमा टिप्पणी गरेको छ, जसबाट चाहिँ रोमी 16:11 यो नार्सिसवादको बारेमा उहाँले केही लेख्नु भएको छ। हामीलाई केही बुझ्न मद्दत हुन्छ। त्यसैले रोमी 16:11 चाहिँ मिडल टाउनको त्यो टिप्पणीलाई मैले यहाँ उद्धरण गरेको छु। त्यहाँ कसरी लेखेको छ भने, नर्किसस नामले हामीलाई एकजना काल्पनिक जवानको सम्झना गराउँछ, जो यति सुन्दर थियो कि सबै युवतीहरू उसको हुने इच्छा गर्थे।
तर उसले सबैलाई व्यवस्था मात्रै गर्थ्यो। अब ध्यान दिनुहोस्, यो चाहिँ काल्पनिक कथा हो, यो कुनै एउटा ग्रिक काल्पनिक कथा हो। उसले कसैलाई चाहना गरेन। अन्त्यमा उसले हृदयमा चोट पुर्याएको एकजना युवतीले देवताहरूसित यसरी प्रार्थना गरिन्, जसले कसैलाई प्रेम गर्दैन उसले आफैलाई प्रेम गरोस्। अनि नेमेसिस देवीले उसको बिन्ती पुरा गरिदिए। जब नर्किसस एउटा कुवाको पानी पिउनलाई निहुरेको थियो र उसले कुवाको कञ्चन पानीको सतहमा आफ्नै प्रतिबिम्ब देख्यो, तब तुरुन्तै आफ्नो प्रतिबिम्बसित प्रेममा फस्यो। ऊ आफै प्रति प्रेमले जल्न थाल्यो र त्यो पानीमा देखिएको रूपलाई हेरिरह्यो, त्यसलाई छोड्नै सकेन। ऊ त्यहीँ बसिरह्यो र उसको यो चाहनाले ऊ रोगी हुँदै हुँदै आखिरमा त्यहीँ मरेर गयो। त्यसैले आफैलाई गरिने प्रेम, आफ्नै रूप, आफ्नै सुखशयल, महत्त्व, आफ्नै क्षमता आदि प्रति अति चासो राख्ने कामलाई नर्किसस वा नर्किसवादको संज्ञा दिने गरिन्छ। खेदको कुरा, अन्तिम दिनहरूको एउटा लक्षण यही हो, मानिसहरू आफूलाई मात्र प्रेम गर्ने हुनेछन्। त्यसैले यो चाहिँ मिडल टाउनको अध्ययनबाट टिप्पणी गरेको भयो। हामीले के बुझ्नुपर्छ भने अहिले चाहिँ हामी जहाँ बाँचिरहेका छौँ यो झन् अन्त्यको समय हो र यो कुरा निश्चित छ कि थुप्रै आजकलका चर्च भनिनेहरू यस्तै मानिसहरूले भरिएका छन्। नर्किसवादहरूले, आफैलाई प्रेम गर्नेहरूले, आफूलाई चोट पुर्याएको मन नपराउनेहरूले, आफूलाई पवित्र शास्त्रबाटको खाँटी शिक्षा प्रचार गरेको सहन नसक्नेहरूले। तर प्रभुले हामीलाई यस्तो नहुन सहायता गर्नुभएको होस्। हामी आफ्नो पहिलो प्रेम उहाँलाई गर्न सकौँ। परमेश्वर हाम्रो सर्वोत्तम प्रेमको योग्य हुनुहुन्छ। हामीले आफैलाई प्रेम गर्ने होइन, तर हामीले आफैलाई इन्कार गर्नुपर्छ भनेर येशूले सिकाउनु भएको छ। जो मेरो पछि आउन चाहन्छ उसले आफैलाई इन्कार गरोस्। मर्कुस 8:34, लुका 9:23। अनि बाइबलमा यस्ता पदहरू थुप्रै छन् जसले हामीलाई के सिकाउँछ भने हामीले आफैलाई नम्र तुल्याउनुपर्छ। यो सिकाउँछ बाइबलले घरिघरि। अनि हाम्रो आफ्नो बारेमा जति सोच्नुपर्छ त्यसरी त्योभन्दा बढ्ता सोच्नु हुँदैन, त्यो सिकाउँछ बाइबलले हामीलाई। रोमी 12:3 त्यही भनेछ, आफ्नो बारेमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच। येशू ख्रिस्टमा यस्तै मन थियो। उहाँले आफ्नै बारेमा सोच्नु भएन, उहाँले आफैलाई प्रेम गर्नु भएन, तर उहाँले हाम्रो बारेमा सोचिदिनु भयो र हामीलाई प्रेम गर्नु भएर क्रुसमा मर्नुभयो। अनि परमेश्वरले हामीलाई पनि ख्रिस्ट जस्तै बनाउनु भएको होस्। हामी आफूलाई मात्र प्रेम गर्ने होइन, तर हामी आफूलाई इन्कार गर्ने हुन सकौँ। त्यसैले देख्छौँ सत्य त्यागको पहिलो कारण यही हो कि मानिसहरू आफैलाई प्रेम गरिरहेका छन् अनि सत्यतालाई त्यागेका छन्। किन सत्यलाई त्याग्छन् मानिसहरू? कारण के हो? दोस्रो कारण चाहिँ पैसाप्रतिको प्रेम हो। 3:2 दोस्रो चरित्र चाहिँ पैसाको लोभी भनिएको छ अथवा पैसाको प्रेमी। अब हाम्रो नेपाली बाइबलमा यहाँ पैसाको लोभी भनेर अनुवाद गरिएको यो शब्द यसरी अनुवाद गरे पनि यसको अक्षरशः अनुवाद चाहिँ के हुन्छ भने चाँदीको प्रेमी भन्ने हुन्छ, वा भनौँ पैसाको प्रेमी। किनभने यहाँ चाहिँ ग्रिक शब्द चाहिँ कसरी प्रयोग भएको छ भने फिलार्गिरोस भन्ने शब्द प्रयोग भएको छ। दुईवटा शब्दहरू मिलेर यो एउटा शब्द बनेको छ, फिलार्गिरोस। ग्रिकमा एउटै शब्द हो यो। एउटा चाहिँ फिलोस भन्ने शब्द प्रयोग भएको छ जुन चाहिँ मित्र भावको माया जनाउने शब्द हो। अर्को चाहिँ आर्गिरोस भन्ने शब्द प्रयोग भएको छ जुन चाहिँ कुनै चाँदी वा सिक्का बुझाउने शब्द, चाँदीको सिक्का बुझाउने शब्द। त्यसैले यो पदमा चाहिँ जुन शब्दको प्रयोग भएको छ फिलार्गिरोस, यही शब्दलाई पहिलो तिमोथी 6:10 चाहिँ यसको भनौँ यहाँ चाहिँ विशेषणको रूपमा प्रयोग भएको छ पैसाको प्रेमी। तर पहिलो तिमोथी 6:10 चाहिँ नामको रूपमा प्रयोग भएको छ र त्यहाँ चाहिँ रुपियाँ पैसाको प्रेम भनेर अनुवाद गरेको छ। यही शब्द लगभग यही शब्दको रूप हो, नाम रूप हो, त्यो चाहिँ नाम पद, रुपियाँ पैसाको प्रेम भनेर अनुवाद गरेको छ। त्यसैले यहाँ पैसाको प्रेमको जरा चाहिँ के हो भने आफैप्रतिको प्रेम हो। जुन पहिलो चरित्र छ आफूलाई मात्र प्रेम गर्ने, यसकै प्रतिफल चाहिँ पैसाको प्रेम हो। पैसाको प्रेमको मुख्य जरा आफैलाई गर्ने प्रेम हो। अनि त्यहीँबाट नै यो पैसाप्रतिको प्रेम निस्कन्छ। मानिसले आफैलाई मात्र प्रेम गर्यो भने उसले
पैसालाई झन बढी प्रेम गर्नेछ। किन पैसालाई बढी प्रेम गर्नेछ भने ऊ चाहिँ आफ्नो प्राणको विलासको निम्ति थुपार्न चाहन्छ। ऊ आफैलाई भन्न चाहन्छ, हे प्राण, तसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा, पी, आनन्द गर। त्यसैले पैसाको प्रेमको मूल जरा आफैलाई प्रेम हो। बाइबलको यो खण्डको भविष्यवाणी मुताबिक चाहिँ अब संसारका मान्छेहरू होइन, तर क्रिस्चियन भनिनेहरूमा चाहिँ झन् धेरै मानिसहरू यस कुरामा पतन हुनेछ। उनीहरू पैसाको प्रेमी हुनेछन्। उनीहरूमा प्रभुको कामको निम्ति दिने विषयमा चासो हुने छैन। प्रभुले भन्नुभएको छ, स्वर्गमा धन थुपाएर पृथ्वीमा होइन। तर उनीहरूको निम्ति यो वचन चाहिँ अनौठो हुनेछ। त्यसैले प्रियहरू, हामी आफै पनि पैसाको विषयमा होसियार हुनुपर्छ। किनभने रुपियाँ पैसा भनेको अरू मानिसहरूको निम्ति जस्तै, हरेक मानिसको निम्ति जस्तै हाम्रो निम्ति पनि आवश्यक कुरा हो। हामीले आफ्नो परिवारको निम्ति प्रबन्ध गर्नुपर्छ। तर हामी पैसाको मोहमा, पैसाको जालमा पर्नबाट चाहिँ होसियार भइराख्नुपर्छ। अहिलेको समय कस्तो समय हो भने बाङ्गो औँला गरेर भए पनि छिट्टो धनी बनाऊ, छिट्टो पैसा कमाऊ भन्ने समय। हामीले के बिर्सिनु हुँदैन भने हाम्रो पैसाको बुद्धिमानी भण्डारीपन र हाम्रो पैसाको प्रयोग अनुसार स्वर्गमा हाम्रो धन थुपारिने निश्चित छ। मानिसहरू किन सत्यत्यागी हुन्छन्? उनीहरूको प्रेम गलत ठाउँमा भएकोले। पहिलो, उनीहरू आफैलाई प्रेम गरेकोले। दोस्रो, उनीहरूले पैसालाई प्रेम गरेकोले। र तेस्रो चाहिँ 4 पदको अन्तिमबाट हामी हेर्नेछौँ, उनीहरूले परमेश्वरलाई भन्दा मोज मजालाई प्रेम गरेकोले। 4 पदमा पढौँ। 4 पदमा भनेको छ, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। यो शब्द हाम्रो वर्तमान समाज को ठ्याक्कै सुहाउँदो बयान हो। हाम्रो अहिलेको संसार, हाम्रो अहिलेको समाज चाहिँ मोज मजालाई प्रेम गर्ने समाज छ। तर दुःख लाग्दो कुरा, वर्तमान चर्चहरू पनि यही वर्गभित्र पर्छन्। चर्चका क्रिस्चियन भनिनेहरूलाई मनोरञ्जन गराउन संसारका हास्य कलाकारहरू, संसारका गायक गायिकाहरूलाई पुलपिटमा समेत ठाउँ दिने चर्चहरूलाई क्रिस्चियन शब्द प्रयोग गर्नु पनि शर्मलाग्दो कुरा। यो किन भनिरहेको छु भने करिब 2072 सालतिर चाहिँ यही नारायणघाटमा केही चर्चहरू, केही कथित चर्चहरू मिलेर एकजना चङ्गाईकर्तालाई ल्याएका थिए, जसको नाम चाहिँ टोमी लिज्जा थियो। अनि यो कथित चङ्गाईकर्ता, यो झुट्टा चङ्गाईकर्तालाई ल्याएका थिए। अनि यही नारायणघाटको पछाडिपट्टि एउटा ठुलो चौरमा थुप्रै बसहरूमा क्रिस्चियन भनिनेहरू आएर त्यो चङ्गाई कार्यक्रम गरेका थिए। अनि त्यो कार्यक्रम चाहिँ कसरी गरेका रहेछन् भनेर हेर्नलाई म र पत्रुस भाइ गएका थियौँ। अनि त्यहाँ चाहिँ हास्य कलाकारहरू बोलाएर येशूको पवित्र नामको सार्वजनिक निन्दा गरिएको थियो, ती हास्य कलाकारहरू। यसबाहेक यो त सार्वजनिक तरिकाले नै उनीहरू मोज मजालाई प्रेम गर्ने व्यक्तिहरू हुन् भन्ने हामी देख्छौँ। उनीहरू हास्य कलाकारहरू बोलाइरहेका छन्, सांसारिक गायक गायिकाहरू बोलाएर पैसा तिरेर भजन गाउन लगाइरहेका छन्। यो बाहेक चर्चहरूभित्र पनि त्यहाँ बजाइने सांसारिक सङ्गीतहरूले पनि के देखाएर छ भने उनीहरू मोज मजालाई प्रेम गर्ने व्यक्तिहरू हुन् भन्ने कुरा चाहिँ त्यो सांसारिक सङ्गीतभन्दा पनि ठुलो स्वरले गवाई दिइरहेका छन्। चर्चहरूमा डान्स गरिन्छ। के यो भक्तिको भेष धारण गर्नेहरूको हृदयमा मोज मजाप्रति भएको प्रेम होइन र? ह्यारी आयरनसाइडले करिब 60 वर्ष अगाडि नै त्यस बेलाको मण्डलीहरूको निम्ति यसरी विलाप गरेका थिए। उनको टिप्पणीमा उनले यसरी लेखेका छन्, परमेश्वरको मण्डली मोज मजाको व्यापार गर्न पुगेको छ। हेर्नुहोस् त, 60 वर्ष अगाडि ह्यारी आयरनसाइडले लेखेको, परमेश्वरको मण्डली मोज मजाको व्यापार गर्न पुगेको छ। मानिसहरूलाई मनोरञ्जन गराइदिनु परेको छ। अनि जसै चर्चहरूलाई मानिसहरूको पैसा चाहिएको छ, त्यसरी नै चर्चहरूले पनि उनीहरूको माग र उनीहरूको भोक अनुसार आपूर्ति गर्नै परेको छ। त्यसैले दुःख लाग्दो कुरा प्रियहरू, एक हिसाबले ह्यारी आयरनसाइडले भन्नुभएको यो कुरा चाहिँ भविष्यवाणी जस्तै पनि भएको छ। मानिसहरूलाई के चाहिएको छ भनेर पत्ता लगाउने होइन, मानिसहरूले के चाहिएको छ त्यो पत्ता लगाउने
अनि त्यही अनुसार पुरा गरिदिने। के मानिसहरूलाई निको हुन मन लागेको छ? उसरी त्यही कुरा प्रचार गरौँ। के मानिसहरूलाई नाच्न मन लागेको छ? हुन्छ, हामी त्यो अनुमति दिउँ चर्चमा। के मानिसहरूलाई पैसाहरूको आशिषहरूको बारेमा सुन्न मन लागेको छ? हामी त्यही सुनाइदिउँ। सुसमाचार भएकै मण्डलीहरूमा धरि मोज मजाले विश्वासीहरूको जीवनमा ठाउँ पाएको छ। जस्तै के मानिसहरूलाई सामाजिक सञ्जालको लत लागेको छ? फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, त्यो गर्ने अनुमति दिउँ? अनुमति दिउँ, हामी नरोकौँ। के मानिसहरूलाई खेलकुद मनपर्छ? हामी युवा सङ्गतिको नाममा खेल खेलाउँ, खेलकुद खेलाउँ, फुटबल खेलाउँ। के उनीहरूलाई आफ्नो घरमा टिभी राख्ने इच्छा लागेको छ? के फरक पर्छ र, भइहाल्छ नि। त्यसैले अहिले सुसमाचार भएकै मण्डलीहरूमा पनि युवाहरू साँचो चेलापनमा हुर्किएका छैनन्। उनीहरू बाइबल पढ्नभन्दा फेसबुक अनि यो टिकटक, इन्स्टाग्राम आदि चलाउन बढी समय बिताउँछन्। उनीहरू परमेश्वरलाई भन्दा मोज मजालाई प्रेम गर्छन्, किनभने उनीहरूको छली हृदयअनुसार अगुवाहरूले उनीहरूलाई छाडा छोडेका छन्। अगुवाहरूले बाइबलको कडा मापदण्डलाई व्यवस्था गरेका छन्, कमसल बनाएका छन्। डेभिड अङ्कलले लेख्नु भएको छ, एउटा औसत क्रिस्चियन घरको विचार गर्नुहोस्। त्यहाँ थोरै प्रार्थना छ, थोरै बाइबल अध्ययन छ, थोरै सुसमाचार प्रचार छ, थोरै सेवकाई छ, तर सायद अति धेरै मोज मजा छ। त्यसैले मूल कुरा के हो भने, जुन कुराहरूको पछि मानिसहरू लद्दु भएर लागेका छन् मोज मजा गर्न, ती कुराहरूमा सदा रहिरहने किसिमको साँचो आनन्द कदापि छैन। जुन कुराहरूमा अहिलेको क्रिस्चियन भन्ने युवाहरू नसा जस्तै गरी लागेका छन्, त्यहाँ साँचो आनन्द छैन, सदा रहिरहने आनन्द छैन। तर बरु भजन सङ्ग्रह 16:11 दाउदले यसरी ठिक भनेका छन्, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्, र यसमा हामी भन्न सक्छौँ आमेन। मनोरञ्जनहरू आफैमा नराम्रो हुन्छन् भन्न खोजेको पनि होइन। हरेक मनोरञ्जनलाई हामीले जाँच्नुपर्छ। तर शारीरिक अभिलाषाले पूर्ण वा शारीरिक अभिलाषाले भरिएको हरेक मनोरञ्जन र परमेश्वरलाई बाहेक गरेर, परमेश्वरलाई हटाएर गरिने हरेक मनोरञ्जन गलत हो। प्रियहरू, हाम्रो सबभन्दा ठुलो सुख चयन, हाम्रो सबभन्दा ठुलो मनोरञ्जन परमेश्वरमा भएको होस्। त्यसैले सत्यत्यागको कारण हामी यहाँ देख्छौँ गलत स्थानमा केन्द्रित भएको प्रेम। अब हामी सत्यत्यागीहरूको अन्य चरित्रहरूको बारेमा अध्ययन गरौँ। तेस्रो कुरा हामी हेर्नेछौँ सत्यत्यागीहरूको चरित्रहरू 2देखि 5 पदमा। उनीहरूको चरित्रहरू कस्तो हुन्छ? 2 पदमा हामी पढ्नेछौँ, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुणी, अपवित्र हुनेछन्। त्यसैले सत्यत्यागीहरूको चरित्रमा हामी अर्को हेर्नेछौँ सेखीबाज। सेखीबाज भनेको छ, के हो यो सेखीबाज भनेको? ग्रिकमा चाहिँ यो शब्द आलाजोन भन्ने शब्द हो। यसको अर्थ चाहिँ के हुन्छ भने फुर्ती लगाउनु, धाक जमाउनु। सेखीबाज भनेको फुर्ती लगाउने व्यक्ति, धाक जमाउने व्यक्ति। तर कस्तो फुर्ती भने, ऊ जे हो, एउटा व्यक्ति जे हो त्योभन्दा बढ्ता नै आफ्नो बारेमा सेखी गर्ने मान्छे सेखीबाज। संसार यस्तै सेखीबाज मान्छेहरूले भरिएको छ। तर पावलले यो खण्डमा बयान गरेका सेखीबाजहरू कुनै नास्तिक वा मूर्तिपूजकहरू होइनन्। उनीहरू त छन् नै, तर पावलले त्यो त अचम्म कुरै होइन उनीहरूको बारेमा बताउनु। तर यहाँ कुनै नास्तिक वा मूर्तिपूजक व्यक्तिलाई सेखीबाज भनेको होइनन्, तर आफूलाई क्रिस्चियन भन्नेहरूको बारेमा भनेको हुन्। उनीहरू चाहिँ उनीहरूले के कुराको सेखी गर्छ भने परमेश्वरसँग घनिष्ठ आत्मिक सम्बन्ध भएको दाबी गर्छन्। हामी कति आत्मिक छौँ, अनि तर भित्रपट्टि त्यस्तो वास्तविकता हुँदैन। उनीहरूको आत्मिक कुराहरूमा सेखीबाज छ। आत्मिक देखा पर्नलाई प्रभु प्रभु भन्दै, परमेश्वरको नाम प्रयोग गर्दै कुराहरू गर्न, बातचित गर्न उनीहरूलाई राम्ररी आउँछ। तर उनीहरूको हृदयमा परमेश्वरसँग साँचो सङ्गति छैन। त्यसैले सेखीबाज, उनीहरूले आत्मिक कुराहरूको सेखीबाज गरेका छन्।
परमेश्वरसँगको सम्बन्ध, आत्मिक आशिषहरू, सेखीबाज। उनीहरूले आफ्नो पापपूर्ण अभिलाषाले भरेको जीवनलाई आत्मिक देखा पर्ने खोलद्वारा ढाक्न भक्तिको वेश धारण गरेका छन्। त्यसैले उनीहरूको जीवन जे हो वास्तवमा पापपूर्ण अभिलाषाले भरेको जीवन, यसलाई ढाक्नलाई उनीहरूले आत्मिक खोल, आत्मिक गाताको प्रयोग गरेका छन्। अनि यो नै उनीहरूको सेखीबाज हो। आफू जे हुँ भनेको भक्तिहीन, त्योभन्दा बढ्ता आफ्नो बारेमा म भक्ति गर्ने मान्छे हुँ भनेर देखा पर्छ, सेखी गर्छन् भनौँ, सेखीबाज। अर्को यहाँ पावलले बताएका छन्, त्यति मात्र होइन, मानिसहरू घमण्डी हुनेछन्। यहाँ भनेको छ सेखीबाज अनि घमण्डी। यो घमण्डी भन्ने शब्द चाहिँ ग्रिकमा हिपेरिफानोस भन्ने शब्दबाट आएको। अनि यो पनि दुईवटा शब्द मिलेर बनेको छ, हिपेरिफानोस, घमण्डी। पहिलो चाहिँ हिपेर भन्ने शब्द छ, जसको अर्थ के हुन्छ भने माथि। हिपो भनेको तल, हिपेर भनेको माथि। अनि अर्को चाहिँ यहाँ फेनो भन्ने शब्द प्रयोग भएको छ, त्यसको अर्थ चाहिँ देखा पर्नु, चम्किनु वा सोच्नु। त्यसैले हिपेरिफानोस भनेको चाहिँ यसको अर्थ के हो भने अरूहरूभन्दा माथि देखा पर्नु, हठी हुनु, घमण्डी हुनु। घमण्ड गर्नु भनेको अरूभन्दा आफूलाई धेरै असल र धेरै उच्च देख्नु हो। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, घमण्डको बिचमा चाहिँ म भन्ने ठुलो अक्षर छ। घमण्डले जहिले म भन्नेलाई उचाल्छ, अरूभन्दा माथि उचाल्छ। त्यसैले जुन यहाँ योभन्दा अगाडि सेखीबाज भनेर मानिसहरूको बयान गरिएको छ, यो सेखीबाज मानिसको सेखी गर्ने समस्याको जरा भनेकै उसको घमण्डीपनाको भित्री आचरण हो। सृष्टि जगतमा सबैभन्दा सुरुको पाप यही थियो, घमण्ड, जुन चाहिँ एउटा सृष्टि गरिएको एउटा दूत लुसिफरको हृदयमा सुरु भएको थियो। हितोपदेश 6 अध्यायको 16 र 17 पदमा परमेश्वरले घृणा गर्नुहुने 6वटा कुरा, 7वटा कुराहरूको सूची छ। त्यसमा सबैभन्दा पहिले उल्लेख गरेको पाप चाहिँ घमण्ड हो। परमेश्वर घमण्डीलाई विरोध गर्नुहुन्छ, तर मानिसहरू घमण्डी हुनेछन्। त्यसपछि अर्को शब्द त्यहाँ प्रयोग गरेको छ, निन्दा गर्ने। 2 पदमा भनेको छ, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने। यो ग्रिकमा चाहिँ यो शब्द चाहिँ ब्लास्फिमकोस भन्ने शब्द हो। यसको अर्थ चाहिँ के हो भने यसको अक्षरशः अर्थ चाहिँ दुर्वाच्य वा आक्षेप भन्ने हुन्छ। दुर्वाच्य, खराब शब्द प्रयोग गर्नु, कसैलाई आक्षेप लगाउनु। यो शब्द पनि ग्रिकमा दुईवटा शब्दहरू मिलेर बनेको छ। पहिलो चाहिँ ब्लाप्तो, जसको अर्थ हो चोट पुर्याउनु, घाइते बनाउनु। अनि अर्को चाहिँ फिमी भन्ने शब्द प्रयोग भएको छ, जसको अर्थ हो अफवाह फैलाउनु वा हावाबाजी कुरा गर्नु, गलत हल्लाहरू चलाउनु। त्यसैले चोट पुर्याउनु र गलत हल्ला चलाउनु यो दुईवटा शब्द मिलेर बनेको शब्द हो। त्यसैले निन्दा गर्नु भनेको चाहिँ कसैलाई चोट पुर्याउने वा घाइते बनाउने उद्देश्यले गलत आक्षेप लगाउनु, गलत हल्ला फैलाउनु। यस्तो काम गर्ने व्यक्तिहरूको मनसाय चाहिँ के हो भने कुनै पनि मानिसको बदनाम गर्नु। एउटा मानिसले अर्को मानिसको निन्दा गर्न सक्छ हैन, एउटा मान्छेले चाहिँ अर्को मान्छेको निन्दा गर्न सक्छ, तर एउटा मानिसले परमेश्वरको पनि निन्दा गर्न सक्छ। यो निन्दा गर्नु भन्ने परमेश्वरलाई पनि निन्दा गर्ने शब्दमा अर्थमा प्रयोग भएको छ। अब निन्दा गर्नेहरूको अग्रपङ्क्तिमा को छ? शैतान छ। ऊ बदनाम गर्ने र निन्दा गर्नेहरूको बाबु हो। परमेश्वरकै निन्दा गर्नेहरूमध्ये प्रमुख उही हो। शैतानद्वारा एक दिन आउनेछ, ख्रिस्ट विरोधी आउनेछ, जो चाहिँ शैतानद्वारा पूर्ण रूपमा प्रयोग गरिएको हुनेछ। अनि उसले पनि परमेश्वरको विरोधमा निन्दापूर्ण शब्दहरू बोल्नेछ। परमेश्वरले उहाँको नाम व्यर्थमा नलिनु भन्नुभएको छ, तर मानिसहरूले त निन्दा नै गर्न उहाँको नाम आफ्ना अशुद्ध ओठहरूद्वारा अशुद्ध उद्देश्यका निम्ति प्रयोग गरिरहेका छन्। आज विकासवादमा विश्वास गर्ने र विकासवादलाई प्रवर्धन गर्ने थोमस हक्सली जस्ता मानिसहरू यस संसारमा प्रशस्तै छन्। डेभिड अङ्कलले भन्नुहुन्छ, आधुनिक संसार निन्दाले भरिएको छ। परमेश्वरको नाम व्यर्थमा प्रयोग गर्ने कामलाई पप संस्कृतिको एउटा हिस्साकै रूपमा प्रशंसाका साथ स्वीकार गरिन्छ। हलिउड निन्दाले भरिएको छ, पप सङ्गीत निन्दाले भरिएको छ। हामी के देख्छौँ भने
यस्तो निन्दापूर्ण संसारको विकासले ख्रिस्ट विरोधीको निम्ति बाटो तयार पारिरहेको छ। तर दुःखको कुरा, अन्तिम दिनहरूमा क्रिस्चियन भनिनेहरू समेत नै यस्तो हुनेछन्। उनीहरू आफैलाई प्रेम गर्ने, आफ्नो विषयमा सेखी गर्ने, आफूलाई माथि उचाल्दै घमण्ड गर्ने भएकोले अरूलाई तुच्छ ठान्छन् र सत्यता अनुसार परमेश्वरको वचन सेवा गर्नेहरूलाई निन्दा गर्छन् र साथै सत्यतामा हिँड्ने परमेश्वरको जनहरूलाई पनि निन्दा गर्छन्। उनीहरूले परमेश्वरकै पनि निन्दा गर्नेछन्। यसको सानो झलक चाहिँ हामी रोमन क्याथोलिक चर्चमा देख्न सक्छौँ। रोमन क्याथोलिक चर्चमा चाहिँ मरियमको पूजा गरिन्छ, पाप क्षमाको निम्ति मरियमलाई प्रार्थना गरिन्छ, अनि अरू सेन्ट्स भनिने मृतकहरूलाई प्रार्थना गरिन्छ। साथै रोमन क्याथोलिक चर्चको धर्मगुरुहरूका प्रार्थना वा बिन्ती चढाइन्छ। यो ईश्वर निन्दा हो। यहोवाका साक्षीहरूले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न भन्दै प्रचार गर्छन्। यो ईश्वर निन्दा हो। चङ्गाई कार्यक्रमको नाममा हास्य कलाकारहरू ल्याएर येशूको नामको निन्दा गर्ने यो चर्चहरू म आफैले देखेको छु। मानिसहरू निन्दा गर्ने हुनेछन् परमेश्वरको वचनको र परमेश्वरको वचनको सेवा गर्ने सेवकको पनि। तर हामी अर्को चरित्र पनि हेरौँ। निन्दा गर्ने मात्र होइन, उनीहरू चाहिँ बाबु आमाको आज्ञा पालन नगर्ने पनि हुनेछन्। अन्तिम समयमा परिवारहरू भत्किनेछन् भन्ने कुरा पावलले 2000 वर्ष अगाडि देखिसकेका थिए। त्यही भएर भन्दैछन् बाबु आमाको आज्ञा पालन नगर्ने, त्यहाँ परिवारभित्र समस्या हुनेछ, परिवारहरू भत्किनेछन्। तर अझै अगाडि यही कुरा मलाकीले पनि देखेका थिए। एकचोटि पल्ट मलाकी 4 अध्याय। ख्रिस्ट आउनुभन्दा पनि अझै 400 वर्ष अगाडि मलाकी पुरानो नियमको अन्तिम पुस्तकको अन्तिम पद यसरी अन्त्य भएको छ। तपाईँले यो याद गर्नुभएको छ कि छैन? हामी त्यहाँ पढौँ। पुरानो नियमको अन्तिम पुस्तकको अन्तिम पद कसरी अन्त्य भएको छ। मलाकी 4 अध्यायको 5 र 6 पद हामी हेरौँ। मलाकी 4 को 5 र 6 पल्टाउनु भयो होला। मलाकीको पुस्तक 4 अध्यायको 5 र 6मा यस्तो लेखेको छ, हेर, परम प्रभुको त्यस महान र भयानक दिन आउनुभन्दा पहिले म तिमीहरू कहाँ भविष्यवक्ता एलियालाई पठाउने छु। भनेको उहाँको अन्तिम दिन आउँदैछ, उहाँको महान दिन आउँदैछ, त्यो भयानक दिन आउँदैछ। के हुनेछ त्यो बेला? 6 पद। अनि तिनले बाबुहरूको हृदय छोराछोरीहरूतर्फ र छोराछोरीहरूको हृदय तिनीहरूका बाबुहरूतर्फ फर्काउनेछन्, नत्र त म आएर यस पृथ्वीलाई सर्वनाशले हिर्काउनेछु। त्यसैले परमेश्वरले के बताइरहनु भएको छ भने ख्रिस्टको त्यो भयानक दिन आउने बेलाको समयमा, त्यसको ढोक्कैमा अवस्था कस्तो हुनेछ भने बुबाहरू र छोराछोरीहरूको हृदय एक अर्कादेखि अन्तै फर्किएको हुनेछ। मलाकीले पनि यो देखेका थिए। त्यसैले हामी देख्छौँ कि हामी अति नै अन्तिममा छौँ। किनभने वर्तमान समयमा हिजो आज जुन हामीले महामारी देख्यौँ कोरोना भाइरसको, अहिलेको समय कुनै पनि भाइरसको महामारी भन्दा पनि अति धेरै फैलिएको महामारी के हो भने विद्रोह हो। अभिभावकहरूप्रतिको विद्रोह, अभिभावकहरूप्रतिको अनाज्ञाकारिता हो। परमेश्वरलाई घृणा गर्नुहुन्छ। अनि हामीले यो शब्द हेर्दाखेरि मलाई के अरे 2 तिमोथी 3:2 बाबु आमाको आज्ञा पालन नगर्ने भन्ने शब्द हेर्दाखेरि छोराछोरीहरूलाई मात्र दोष लाउन सक्छौँ। तर यो कुरामा छोराछोरी मात्र होइन, तर बाबु आमाहरूको पनि उत्तिकै गलत भूमिका रहेको छ। याद गर्नुहोस्, यो चरित्र चाहिँ चर्च जानेहरूको चरित्र हो, सत्यत्यागी, भक्तिको भेष धारण गर्नेहरूको चरित्र हो। तर यहाँ के भएको छ भने यो घर भत्किएको छ। यहाँ छोराछोरीहरू बुबा आमाको आज्ञा पालन गरेको छैन। तर यसमा गलत भूमिका चाहिँ बुबा आमाको पनि छ। किनभने स्वार्थ, घमण्ड र पापमा जिउन रुचाउने अभिभावकहरू हुनेछन् घर घरमा। कस्तो क्रिस्चियन बुबा आमा हुनेछन् भने स्वार्थमा, घमण्डमा, पापमा आफैलाई प्रेम गर्ने अभिभावकहरू हुनेछन्। अनि त्यस्ता अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई पवित्र वचनको प्रकाशमा तालिम दिएका छैनन्। आज के भएको छ? आज घर घरमा छोराछोरीहरूलाई घरमा इन्टरनेट, टिभी, मोबाइलको अनियन्त्रित प्रयोग गर्नलाई छाडा छोडिएको छ। संसारको त कुरै नगरौँ, म यहाँ क्रिस्चियन भनिनेहरूको घरको कुरा गरिरहेको छु। बरु कति अविश्वासी अभिभावकहरूले समेत आजको दिनमा
मोबाइल इन्टरनेटको समस्याको खतरा देखेर होसियार भएका छन्। तर यो कुरा चाहिँ चर्चहरूमा छिरेको छ, घरहरूमा छिरेको छ। अनि त्यसैले त्यस्ता घर परिवारहरू छन् जहाँ बुबाआमाले छोराछोरीहरूलाई मोबाइल इन्टरनेट चलाउन छाडा छोडेका छन्। अनि त्यस्तो घर परिवारमा छोराछोरीहरू विद्रोही भएको देख्नुमा हामी छक्क पर्नु पर्दैन। उनीहरूले बाइबल र न्यायोचित अरू किताबहरूभन्दा बढी सञ्चार माध्यमहरूबाट के सिकिरहेका छन् त? के हेरिरहेका छन्? उनीहरूले फेसबुक, इन्टरनेट, टिभी, फिल्महरूबाट बेविचार, कुस्ती, लागु औषध, विद्रोह र अश्लीलता हेरेका हुन्छन्। अनि उनीहरूको हृदय यस्ता कुराले भरिएका छन्। अनि जस्तो कुराले हृदय भरेका छन् त्यस्तै व्यवहार पाउनु त अब अपेक्षा त्योभन्दा अरू के गर्न सकिन्छ र? हेर्नुहोस्, शैतान चाहिँ ख्रिस्टीय परिवारलाई भत्काउन 24 घन्टा लागि परेको छ। 24 घन्टा उसले बुबाआमाहरूलाई विश्वासको हिँडाइमा कमजोर र सम्झौतावादी बनाएर आफ्नो उद्देश्य पुरा गर्न चाहन्छ। छोराछोरीहरूले घरमा नै के देखिरहेका छन् भने कपटी जीवन बिताइरहेको बुबाआमालाई देखिरहेका छन्। अनि त्यस्तै बुबाआमालाई हेर्दै हेर्दै उनीहरू त्यस्तै गर्न थाल्छन्। अहिलेको समय कस्तो हो भने बुबाआमाहरू मण्डलीमा कपटी हुन्छन्, फलस्वरूप छोराछोरीहरू चाहिँ घरमा कपटी हुन्छन्। उनीहरूले वास्तवमा घरमा ईश्वरीय तालिम पाउनुपर्ने हो, घरमा ख्रिस्टलाई चिन्नुपर्ने हो। बुबाआमाको कपटी र सांसारिक जीवनले तर हो उनीहरूले ईश्वरीय तालिम र पाउनुपर्ने, घरमा ख्रिस्टलाई चिन्नुपर्ने। तर दुःखलाग्दो कुरा, बुबाआमाको कपटी जीवन र सांसारिक जीवनको कारणले जति चोट उनीहरूलाई पुगेको छ त्यति चोट सायदै अरू कुनै कुराले पुगेको होला। यही कारण बुबाआमाहरू निष्कपट भएर छोराछोरीहरूलाई तालिम दिनुपर्छ। तर धेरै चर्चहरूमा यो सिकाइँदैन। धेरै क्रिस्चियनहरूले यस्तो गर्दैनन्। फलस्वरूप छोराछोरीहरू सानैबाट अनाज्ञाकारी र विद्रोही हुन छाडा छोडिन्छन्। उनीहरू युवा अवस्थामा पुगेपछि यस्तो विद्रोह पुरै बढ्छ। अनि यसको फल के हो भने मृत्यु हो। त्यसैले अन्तिम दिनहरूको कुराहरू हो। बाबुआमाको आज्ञा पालन नगर्ने कारण के हो भने बुबाआमाकै कपटी जीवन, बुबाआमाको कमजोर जीवन, बुबाआमाको सम्झौतावादी जीवन, अनि बुबाआमाको चाहिँ छाडा छोड्ने खालको प्रवृत्ति। म आफैले देखेको छु चर्च जाने व्यक्तिहरू को छोरा, एकजना चर्च जाने व्यक्ति हुनुहुन्छ। उहाँको जीवन ठिकै होला जस्तो लागेको थियो। अर्कै चर्चको कुरा, धेरै समय त भएको छैन मलाई भेटेको। तर उहाँको छोरा लाई उहाँले मोबाइल छोड्नु भएको थियो अनि पब्जी खेलिरहेको थियो लद्दु भएर। अनि ऊ जुन घरमा पाहुना भएर गएको थियो त्यहाँ ऊ बसेर कुरा पनि गरिरहेको थिएन। अनि बुबाआमालाई मतलब थिएन। त्यो बच्चा ठुलो भएर कस्तो हुन्छ होला यसमा कुनै पनि शङ्का छैन। बाइबलले भनेको छ भक्तिको भेष धारण गर्नेहरू पनि बुबाआमाको आज्ञा पालन नगर्ने हुनेछन्। धेरै चर्चहरूमा यो सिकाइएको छैन अनि धेरै बुबाआमाले यसरी तालिम दिएको छैन। त्यसैले चर्च भन्नेहरू नै यसमा कमजोर छन्। तर हामी चाहिँ होसियार हुनुपर्छ प्रियहरू। हामी हाम्रो दौड पुरा गर्न चाहन्छौँ। हामी हाम्रो छोराछोरीहरूलाई ठिक अनुशासन र तालिम दिन चाहन्छौँ। उनीहरूलाई सुरक्षा दिन चाहन्छौँ उनीहरूको भलाइको निम्ति। त्यसैले यो आत्मिक युद्ध हामी लडिराख्नुपर्छ। प्रभुको इच्छामा हामी अहिले यति गर्नेछौँ अनि हामी भोलि बाँकी कुराहरू अध्ययन गर्नेछौँ भोलि बिहान। अहिले चाहिँ हामी प्रार्थना गरौँ र यहाँ अन्त्य गर्नेछौँ।